नेपालको एक विलक्षण प्रतिभाको धनी व्यक्तित्व लक्ष्मी प्रसाद देवकोटाको जीवनी सोचे जस्तो सहज र सरल बन्न सकेन। सम्पन्न परिवारमा उनको बाल्यकाल बिते पनि जीवनको उत्तरार्धमा उनी आर्थिक समस्याले ग्रस्त देखिए। तत्कालीन राणा प्रधानमन्त्री भीम शमशेरको पालामा उनी लाइब्रेरी काण्डमा पनि मुछिए र उनलाई 100 रुपैयाँ जरिवाना तिराई जेल मुक्त गरियो। विक्रम सम्वत 2014 सालमा डाक्टर केआई सिंहको नेतृत्वमा बनेको मन्त्रीमण्डलमा उनी शिक्षा तथा स्वायत्त प्रशासन मन्त्री पनि बने। छोटो समयसम्म मात्र मन्त्री बन्न सफल भए तापनि उनले नेपालभरि नेपाली भाषाको शिक्षालाई अनिवार्यता गराए। यसपछि पनि नेपाली साहित्यको सृजना र विकासमा अटुट रूपले लागिरहे। मृत्यु शय्यामा रहेको बेला महाकवि देवकोटाले भनेका थिए, मुना मदन बाहेक मेरा सम्पूर्ण रचनाहरू जलाइदिए हुन्छ। महाकवि लक्ष्मी प्रसाद देवकोटाको अन्तिम जीवनकाल कस्तो रह्यो? उनलाई के रोग लागेको थियो? उनले कसरी मृत्यु वरण गरे? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2014 साल ताका लक्ष्मी प्रसाद देवकोटाको शरीर खस्कँदै गयो। बेला बेलामा शरीरभित्रको पीडादायक दुखाइले उनलाई पिरोल्दै लग्यो। धेरैले ग्यास्ट्रिकको शंका गरे र सामान्य घरेलु औषधि सेवन गर्न सल्लाह दिए। कसैले पेटको अल्सर भएको बताए, कसैले टिबीको पनि शंका गरे। तर जे जस्तो शंका गरे तापनि रोगको निश्चित पहिचान हुन सकिरहेको थिएन। यसरी असह्य पीडाको मात्रा बढ्दै गएपछि उनी उपचारको लागि भारततिर जाने विचार गरे। नभन्दै विक्रम सम्वत 2014 सालको अन्ततिर उनी भारतको कलकत्ता पुगे। कलकत्ता स्थित एक अस्पतालमा डाक्टरले पेटमा निकै जटिल घाउ भएको र सो घाउ क्यान्सर हुन सक्ने शंका गरे। डाक्टरले देवकोटालाई सम्झाउँदै भने, अहिले तपाईको पेटभित्र रहेको ठूलो आन्द्रामा एउटा सानो घाउ देखिएको छ। सामान्य अपरेसनबाट सो घाउ निको हुन सक्छ। तर किन हो कुनी देवकोटाले अपरेसन गर्न मानेनन्। उनले डाक्टरलाई भने, म घरमा चाँजो पाजो मिलाएर आउँछु, अहिलेलाई केही औषधि मात्र दिनुहोस्। यसपछि डाक्टरले केही औषधि लेखिदिए र उनी नेपाल फर्किए। नेपाल फर्किएपछि उनको दिनचर्या सोचे जस्तो राम्रो हुन सकेन। उनको पेटभित्रको दुखाइले उनलाई निकै कमजोर बनाउँदै लग्यो। खप्नै नसक्ने पीडाका कारण अपरेसन गराउनै पर्ने निष्कर्षमा उनी पुगे। औषधि उपचारको लागि केही साथीहरूसँग पैसा सापटी मागे। कवि सोमनाथ घिमिरेले पनि उनलाई 500 रुपैयाँ दिई सहयोग गरे। यसपछि विक्रम सम्वत 2015 साल असार 4 गतेका दिन उनी उपचारको लागि कलकत्तातर्फ लागे। कलकत्ताको अस्पतालमा भर्ना भए लगत्तै उनको परीक्षण सुरु भयो। त्यसपछि मात्र देवकोटालाई पेटको क्यान्सर भएको पत्ता लाग्यो। रोग पत्ता लागेसँगै पेटको अपरेसनको लागि उनलाई अस्पतालका डाक्टरहरूले अपरेसन थिएटरतिर लगे। 1 घण्टा भन्दा बढी समय लगाइएको सो अपरेसन पछि देवकोटाको स्वास्थ्य स्थिति ठीक रहेको जानकारी गराइयो। अपरेसन पछि डाक्टरहरूले पेटको तल रहेको ठूलो आन्द्राको घाउ हटाउने क्रममा 3 इन्च जति आन्द्राको भाग काटेर निकाल्नु परेको बताए। यसका साथै अपरेसन सफल रहेको र देवकोटा चाँडै निको हुने आश्वासन दिए। यसको केही दिन पछि नै देवकोटाको स्वास्थ्य स्थितिमा सुधार देखिँदै आयो। यसरी करिब 1 महिना जति उपचारको क्रममा अस्पताल बसेपछि देवकोटा सहित उनका परिवारका सदस्यहरू नेपाल फर्किए। नेपाल फर्किएपछि देवकोटाको दैनिकी पहिले जस्तो बन्न सकेन। उनलाई खान रुच्नै छोड्यो। अपरेसनबाट उनी पूर्ण रूपमा तङ्ग्रिएका थिएनन्। उनकी धर्मपत्नी मनदेवीले उनको स्याहार सुसारमा कुनै कमी हुन दिइनन्। उनलाई उठाउने, डुलाउने, हिँडाउने काममा सदैव साथ दिइरहन्। यसपछि बिस्तारै उनको शरीरमा केही सुधारहरू देखिन थाल्यो।
काठमाडौँ फर्किएको केही महिनाभित्र नै एफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिन तास्केन्टबाट लक्ष्मी प्रसाद देवकोटालाई निमन्त्रणा आयो। सो निमन्त्रणालाई उनले स्वीकार गर्ने योजना बनाए। यसको लागि उनले तत्कालीन मन्त्री परिषदका अध्यक्ष सुवर्ण शमशेर र रोयल नेपाल एकाडेमीका उपकुलपति बालचन्द्र शर्मालाई जानकारी गराए। उनीहरूले मौखिक रूपमा सहमति दिएपछि देवकोटाले आफ्नो धर्मपत्नी सहित माधव प्रसाद घिमिरेलाई पनि आफ्नो भ्रमण टोलीमा समावेश गरे। त्यसपछि विक्रम सम्वत 2015 साल कार्तिक महिनाको अन्ततिर उनीहरू एफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिन तत्कालीन सोभियत गणराज्य अन्तर्गत उज्बेकिस्तानको राजधानी तास्केन्टतिर लागे। तास्केन्टमा चलिरहेको सम्मेलनमा भाग लिने क्रममा पनि देवकोटाको स्वास्थ्य त्यति राम्रो थिएन। तैपनि उनले त्यहाँ नेपाली भाषा साहित्य सम्बन्धी आफ्नो पत्रलाई प्रभावकारी ढंगले प्रस्तुत गरे। सो सम्मेलनको समापनपछि सोभियत सरकारका प्रतिनिधिहरूले देवकोटालाई स्वास्थ्य परीक्षण र उपचारको लागि रुसको मस्कोमा जान सल्लाह दिए। यसपछि उनी मस्कोतिर लागे र त्यहाँको बोत्किन अस्पतालमा उपचार सुरु गरे। रसियन डाक्टरहरूले पनि देवकोटालाई निकै सहयोग गरे। नियमित रूपमा उपचारमा संलग्न भए। कलकत्तामा पेटको अपरेसन गरेको भए तापनि शरीरभित्रको क्यान्सर पूर्ण रूपमा निको भएको थिएन। शरीरभित्र क्यान्सरले आफ्नो प्रभाव क्षेत्र बढाउँदै लगे तापनि डाक्टरहरूले निदानका हर सम्भव प्रयासहरूलाई जारी नै राखे। यसरी 28 दिनसम्म रसियन डाक्टरहरूको नियमित परीक्षण र उपचारपछि देवकोटाको शरीरमा केही सुधार देखियो। यसपछि भने उनी नेपाल फर्किए। काठमाडौँ स्थित आफ्नो घरमा आइसकेपछि भने उनका दैनिकीहरू परिवर्तन हुन थाल्यो। यससँगै उनलाई आर्थिक समस्याले पनि पिरोल्न थाल्यो। आफन्त तथा साथीभाइहरूसँग लिएको सापटी पनि निकै बढिसकेको थियो। यस्तैमा एकाडेमीबाट पाउनुपर्ने मासिक तलब पनि रोक्का गरियो। वास्तवमा उनलाई तास्केन्ट जानको लागि कसैसँग अनुमति नलिएको आरोप लगाइयो। राजा महेन्द्रलाई पनि उनी विरुद्ध भए नभएका पोलहरू सुनाइयो। आरोपीहरूले देवकोटालाई कम्युनिस्टसम्म भन्न भ्याए। यस्तो अवस्थामा मन्त्रीमण्डलका अध्यक्ष सुवर्ण शमशेर र एकाडेमीका उपकुलपति बालचन्द्र शर्माले समेत साथ दिएनन्। यसरी एक्लो भएपछि उनी आर्थिक रूपमा निकै कमजोर बन्दै गए। आवश्यक खानेकुराहरू किन्न र खान सकेनन्। समयमा औषधि लिन सकेनन्। यसले उनको शरीरलाई प्रतिकूल असर पार्दै लग्यो। सापटी माग्नु पर्ने ठाउँहरू पनि बाँकी रहेनन्। अन्यहरूले पत्याउन नै छोडे। उनी नितान्त असहाय र बेसहारा बन्दै गए। औषधि र आवश्यक खुराक किन्न सक्ने क्षमता नभएपछि उनको शरीर झन शिथिल बन्दै गयो। आर्थिक अभावका कारण उनको परिवारमाथि दुःखको पहाड टुट्न गयो। धर्मपत्नी मनदेवी छर छिमेकमा केही काम गर्न भनी दिउँसो निस्कन थालिन्। देवकोटा भने पलङमा नै ढल्किरहे। तर उनी एकै स्थानमा लामो समयसम्म बस्न सकेनन्। उनलाई छटपटी भइरह्यो। पलङमा टाङ्गिएको झुल हटाएर बिस्तारै लट्ठीको सहाराले बाहिर निस्किए। घरको मूल ढोका पार गर्दै अशक्त शरीर लिएर बाटो पछ्याउँदै देवकोटा अघि बढे। केही समयपछि उनकी धर्मपत्नी घरमा आई उनलाई खोज्न थालिन्। धर्मपत्नी मनदेवी र छोरी अम्बिका देवीले उनलाई खोज्दै जाँदा घर भन्दा केही टाढा रहेको पिपलको बोट मुनि सुतिरहेको भेटे। यसपछि उनलाई उठाएर घरमा ल्याए र पलङमा सुताए। यसरी देवकोटाको स्थिति दयनीय बन्दै गयो। रोगले उनको शरीर झन च्याप्न थाल्यो। सहन सक्ने स्थिति नभएपछि बाध्य भएर आफन्त तथा साथीभाइहरूसँग केही रकम सापटी मागी औषधि उपचारको लागि अस्पताल जाने तयारीमा लागे। त्यसपछि विक्रम सम्वत 2016 साल वैशाख 22 गतेका दिन पाटनको शान्त भवन अस्पतालमा भर्ना भए। उपचार गर्दै लैजाँदा रोग निकै बृहत हुँदै गएको र यहाँ उपचार हुन नसक्ने जस्तो देखिएपछि शान्त भवन अस्पतालका डाक्टरहरूले एकपल्ट कलकत्तामा उपचार गराउन सल्लाह दिए।
यसै पनि ऋणमा नराम्ररी फस्दै आएका देवकोटाले कलकत्ताको नाम सुन्ने बित्तिकै उनी निकै आत्तिए। दिनानुदिन ऋणले पुरिँदै जान थालेपछि अन्तिम अस्त्र प्रयोग गर्दै उनले सबैसँग आर्थिक सहयोगको अपिल गरे। यसै समय ताका पत्रकार भैरव रिसालले दैनिक हालखबर पत्रिकामा देवकोटाको अन्तरङ्ग अन्तर्वार्ता प्रकाशित गरिदिए। यसपछि देवकोटाको दयनीय जीवन र दैनिकी बारे आम जनताहरूलाई थाहा हुन गयो। यस लगत्तै राजा महेन्द्रको पहलमा रोक्कामा रहेको जम्मा 8 महिनाको तलब मध्ये 1 महिना बराबरको रकम जरिवाना तिरेर बाँकी 7 महिनाको तलब फुक्का गरियो। यसले उनलाई निकै राहत मिल्यो। यसका साथै देवकोटाको स्वास्थ्य उपचारको लागि राजा महेन्द्रले आफ्नो व्यक्तिगत तर्फबाट पनि 5,000 रुपियाँ आर्थिक सहयोग प्रदान गरे। उनको समस्यालाई नजिकबाट नियालिरहेका केही सङ्घ संस्थाहरूले पनि देवकोटाको औषधि उपचारको लागि आर्थिक सहयोग जुटाउन दिनरात खट्न थाले। उपचारको लागि भन्दै देवकोटाका पुराना विद्यार्थीहरू पनि आर्थिक सङ्कलन गर्न अघि बढे। एकाडेमीमा कार्यरत उनका सहकर्मीहरूले पनि आफूले पाइआएको 15 दिन बराबरको तलब रकम सहयोग स्वरूप देवकोटालाई प्रदान गरे। यसपछि भने देवकोटालाई कलकत्ता गई थप उपचार गर्न केही आँट आयो र उनी विक्रम सम्वत 2016 साल असार 6 गतेका दिन कलकत्तातिर प्रस्थान गरे। कलकत्ता पुग्ने बित्तिकै उनको सघन उपचार सुरु हुन थाल्यो। उपचारमा संलग्न डाक्टरहरूले उनको नियमित परीक्षण गरिरहे, तर क्यान्सर रोगको प्रभाव निकै फैलिसकेको थाहा पाएपछि कलकत्ता अस्पतालका डाक्टरहरूले बाध्य भएर देवकोटालाई सबै कुराको अवगत गराइदिए। यसपछि भने देवकोटालाई थाहा भयो कि उनको मृत्यु नजिकै आइरहेको छ, तर पनि उनी हरेस खाने पक्षमा थिएनन्। उनले डाक्टरहरूसँग लामो छलफल गरे। अन्ततः क्यान्सर जस्तो भयावह रोगसँग लड्न सक्ने कुनै उपाय नभएपछि उनी नेपाल नै फर्कने अन्तिम टुङ्गोमा पुगे। त्यसपछि डाक्टरहरूले पनि केही आराम हुने औषधि खाने परामर्श दिए र उनी सपरिवार नेपाल फर्किए। काठमाडौँ आएपछि उनको दिनचर्या झन दयनीय बन्दै गयो। फलफुलको रस, बरफको टुक्रा र ग्लुकोजको भरमा उनका दिनहरू बित्न थाले। बेला बेलाको असह्य पीडाले उनलाई कुनै पनि बेला हरण गर्न सक्ने आभास दिलाइरह्यो। बिस्तारै पेट र आन्द्रा नराम्ररी दुख्न थालेको स्पष्टसँग ठम्म्याउन सक्ने भए। यही बेला उनले मस्को गई उपचार गराउने विचार पनि गर्न थाले। आफ्नो जीवनलाई केही क्षण भए पनि लम्ब्याउन पाए हुन्थ्यो भनी सोच्न थाले, तर आर्थिक अभावको कारण सो बारे कसैलाई भन्ने आँट गर्न सकेनन्। कलकत्ताबाट काठमाडौँ फर्किएको 1 महिना पनि नबित्दै उनको जीवन झन पीडादायक बन्दै गयो। शारीरिक पीडाले खपि नसक्नु भएपछि विक्रम सम्वत 2016 साल भदौ 3 गतेका दिन पाटन स्थित शान्त भवन अस्पतालमा उनी भर्ना भए। अस्पतालका डाक्टरहरूले पनि देवकोटालाई कतै मस्कोमा लगी उपचार गराउन सकिन्छ कि भनी सल्लाह गर्न थाले। त्यसपछि उनको स्वास्थ्य परीक्षणको नतिजालाई केही दिन पर्खने निधो गर्यो। यसैबीच मुमा बडा महारानी कान्ति राज्य लक्ष्मीले पनि 5,000 रुपियाँ देवकोटाको उपचार खर्चको लागि पठाइन्। यसरी आपतको समयमा केही रकम प्राप्त गरेपछि देवकोटाले उहाँप्रति सहर्ष धन्यवाद टक्राए। यसको अर्को दिन नै शान्त भवन अस्पतालका डाक्टर एडगर्ड आर मिलरले अब समय धेरै ढिला भइसक्यो, उहाँलाई निको पार्न सकिन्न भनेपछि देवकोटालाई मस्को लगी उपचार गर्ने योजनाको पनि तुसरापात भयो। यसपछि देवकोटा झन विवश देखिए। उनको पीडा असह्य बन्दै गयो। आफ्नो मृत्यु निश्चित जस्तै देखिएपछि आफूले सहँदै आएको पीडासँग सम्झौता गर्ने रणनीति अपनाए। अब भने पीडालाई बिर्सदै केही अग्लो सिरानीमा टाउको बिसाई कलम र कागजमा केही लेख्ने जमर्को गरे। नभन्दै भदौ 6 गते बेलुकी 8 बजेतिर उनले एक भक्ति रसको प्रलय वेदना कविताको रचना गरे। यसपछि पुनः अर्को कविता लेख्न खोजे, तर पीडाले उनी अचानक चिच्याए।
असह्य पीडाका कारण नजिकै रहेका आफ्ना साथीहरूलाई पोटासियम सायनाइड ल्याइदिन आग्रह गरे। देवकोटाका साथीहरू र परिवारका अन्य सदस्यहरू पनि विवश थिए। मूक दर्शक बनी हेर्नु सिवाय उनीहरूसँग अर्को कुनै विकल्प थिएन। पीडापछि केही क्षण उनी शान्त हुन्थे। आराम जस्तो हुने बित्तिकै उनी कागज र कलम मागिहाल्थे। यस्तै क्रममा भदौ 16 गतेका दिन मोती जयन्तीको निम्ति देवकोटाले एक कविताको रचना गरे र मोती जयन्ती समारोहमा पठाए। अस्पतालको शैय्यामा पल्टिँदै लेखिएको देवकोटाको सो कवितालाई काठमाडौँमा भएको मोती जयन्ती समारोहमा वाचन गरियो। अस्पतालको शैय्यामा रहँदा नै क्यान्सर रोगबाट ग्रस्त देवकोटाले आफ्नो पीडालाई हराउन चाहिरहेका हुन्थे। असह्य पीडालाई एकाकार गर्दै आफूलाई कविता लेख्नमा व्यस्त बनाइरहेका जस्ता देखिन्थे। यस्तै पीडामा पनि उनको मस्तिष्कबाट कविताहरू फुर्न छोडेनन्। फुरेका कविताहरूलाई कमजोर हातहरूले कलम समाती कागजमा कोर्नबाट कसैले रोक्न सकेन। भदौ 19 गतेका दिनमा पनि देवकोटाले एक कविताको रचना गरे। शून्यमा शून्यसरी नामक सो नेपाली कविता लेखेर उनका प्रिय साथी हरि श्रेष्ठलाई दिए। यसै दिन उनले एक अंग्रेजी कविताको पनि रचना गरे। लाइफ अफ द रिचेस्ट नामक सो अंग्रेजी कविता लेखेपछि उनलाई नियमित उपचार गरिरहने डाक्टर एडगर मिलरलाई सो कविता प्रदान गरे। यसपछि भने उनी आराम गर्दै बिछ्यौनामा पल्टिए। यसको अर्को दिन पुरै समय आफ्नो शारीरिक पीडासँग उनी लड्दै रहे। भदौ 21 गते दिउँसोतिर उनले एक सानो कविता लेख्ने आँट गरे। नभन्दै प्रोमिथियन पेन आई बेयर नामक अंग्रेजी कविताको रचना गरे। सो रचना पनि उनले डाक्टर मिलरलाई नै दिए। यसपछि भने उनको शरीर शिथिल बन्दै गयो। थोरै टाउको ठडाएर लेख्ने आँट समेत गर्न सकेनन्। डाक्टर मिलरले देवकोटालाई सान्त्वना दिइरहे, तर देवकोटालाई अब मृत्यु धेरै नजिक आइसकेको आभास हुँदै गयो। उनले आफ्नो धर्मपत्नीलाई सुटुक्क भने, बजै अब म 2-3 दिनको मात्र पाहुना हो। यस लगत्तै उनले डाक्टरलाई बोलाउन हराए। देवकोटाले अब अस्पतालमा बसेर आफ्नो पीडालाई नलम्ब्याउने विचार डाक्टर मिलर समक्ष राखे। यसपछि उनले रक्तदान गर्ने पद्मनाथ देवकोटा र भोलामान सिंहलाई धन्यवाद व्यक्त गर्दै अस्पतालबाट निकाल्न आफ्ना सहयोगीहरूलाई अनुरोध गरे। विक्रम सम्वत 2016 साल भदौ 27 गते बिहानै देवकोटाकै इच्छा अनुसार उनलाई पशुपति आर्यघाट लगियो र ब्रह्मनालमा राखियो। परिवारका सदस्यहरू कवि शिरोमणि लेखनाथ पौडेल र बालकृष्ण सम पनि देवकोटाको नजिकै गएर बसे। महाकवि देवकोटाको जीवनको आसन्न अन्त्य बुझेर पशुपति आर्यघाटमा उनी प्रति श्रद्धालु हजारौं छात्र, साहित्यकर्मी, सरकारी कर्मचारी र विभिन्न वर्गका व्यक्तिहरू अन्तिम दर्शनार्थ आउन थाले। भदौ 28 गते बिहानैदेखि कवि शिरोमणि लेखनाथ पौडेल र महाकवि देवकोटा बीच ज्ञान र भक्तिका विषयमा आआफ्ना विचारहरू साटासाट गरिरहे। असह्य पीडा हुँदा एकछिन चुप लागे तापनि देवकोटाले लेखनाथ समक्ष आफ्ना विचारहरू प्रस्तुत गर्न छोडेनन्। यसरी सो दिन पनि बित्न गयो। अर्को दिन अर्थात् भदौ 29 गते बिहानै देवकोटाको आँखाभरि आँसु छचल्कियो। सिरानी नजिकै बसेकी धर्मपत्नीतिर फर्केर एक टकले टोलाइरहे। बिस्तारै टाउको फर्काए। नजिकै बसेका लेखनाथसँग बिदावरी मागे जस्तो गरे। त्यसपछि उनी एकछिन निदाए। दिउँसोतिर तत्कालीन निर्माण तथा सञ्चार मन्त्री गणेशमान सिंह पनि उनलाई भेट गर्न त्यहाँ आइपुगे। गणेशमान सिंह मृत्यु शैय्यामा लडिरहेका देवकोटाको नजिक गई आशीर्वाद लिए। सोही समयमा गणेशमान सिंहले उनको अन्तिम इच्छाबारे केही बताउन अनुरोध गरे। बिस्तारै देवकोटाले मुख खोले र भने, मलाई लागेको 22,000 को ऋण र छोराहरूको पढाइले निकै चिन्ता लागेको छ। यसपछि गणेशमान सिंहले सो बारे चिन्ता नगर्न आग्रह गरे। गणेशमान सिंहको भेटपछि बालकृष्ण समले नेपाल भ्रमणमा आएका वेद मेहता र अंग्रेजी साहित्यकार डोम मोरेजलाई लिएर देवकोटासँग साक्षात्कार गराए। उनीहरूलाई देखेर देवकोटा निकै खुसी देखिए।
सानो स्वरमा देवकोटाले अंग्रेजी साहित्यकार डो मोरेजसँग केही कुराकानी गरे। उनी समक्ष देवकोटाले आफ्ना बिलौनाहरू पोखे। आफ्ना पीडाहरू बिसाउँदै देवकोटाले भने, तिनीहरूले मलाई कम्युनिस्ट भने किनभने म रुस गएँ, तर म एउटा कवि मात्र थिएँ। तपाईले मेरो निम्ति प्रार्थना गर्नुहोस् कि ऊ छिट्टै मरोस्। यदि म आगोमा परेको भए त्यो यो भन्दा धेरै राम्रो हुने थियो। म नेपाली लेखकहरूमा सबभन्दा अभागी हुँ। देवकोटाले यसरी आफ्ना पीडादायक भावनाहरू पोख्दै गर्दा सूर्य अस्ताउँदै थियो। साँझको 6:10 हुँदो हो बिस्तारै देवकोटाका हातहरू उचालिए र हात जोडेर सबैतिर नजर दौडाए। त्यसपछि सदाको लागि बिदा भए। नजिकै रहेका परिवारका सदस्यहरू र लेखनाथ पौडेल, बालकृष्णसम्म डो मोरेज हेरेको हेरै भए। वरिपरि रहेका अन्य मानिस तथा श्रद्धालुहरू शून्यमा शून्य सरी झैं अवाक बनी उभिरहे। यसपछि सोही साँझ महाकवि देवकोटाको पशुपति आर्य घाटमा अन्त्येष्टि गरियो। यसरी 50 वर्ष पनि नपुग्दै विक्रम सम्वत 2016 साल भदौ 29 गते साँझ 6:10 जाँदा उनी परमधाम भए। उनको मृत्युसँगै सिङ्गो नेपाली समाजमा शोकको लहर चल्यो। अर्को दिन तत्कालीन सरकारले उनको सम्मानमा आधा झण्डा झुकाएर सबै सरकारी कार्यालयहरूलाई आधा दिन र शिक्षण संस्थाहरूलाई पूरा दिनको बिदा दिने निर्णय सुनायो। यसका साथै सरकारले देवकोटालाई लागेको 22,000 ऋण क्रिया गर्न 3,000 रुपैयाँ र उनका 2 छोराहरूलाई बालिग नहुन्जेल प्रत्येकलाई पढाइको लागि मासिक रु 100 दिने निर्णय पनि गर्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।